खोलेर कन्ट्याक्ट गर्नु पर्यो वर्किङ ग्रुप लङ टर्म कोअपरेटिभ सरले चाहिँ नि अब यसमा अब के शेयर भिजनबाट सुरु गरौँ शेयर कुनै कुरामा डिफर गर्नु पर्यो चेयरले नभएर अर्काले त्यसमा ब्याकअपको छलफलमा भिजनमा भिजनको छलफल गर्ने बेलामा त्यहाँ कोचेरहरूले सिरिज अफ क्वेसन्स 95% भनेर लेख्नु पर्यो भन्दा अगाडि नै इमिसन कुरा आइसक्यो तर त्यो के सेकेन्ड कम्प्युटर पिरियडमा लिएको इमिसनलाई चाहिँ जसरी इन्स्टिट्युसनको कुराहरू उठाउनुको त्यसरी नै यसमा चाहिँ कसरी इन्क्लुड हुन्छ त्यो चाहिँ त्यो सिनर्जी चाहिँ लिगली बाइन्डिङ गरेर त्यो यसमा इन्क्लुड गर्छ त्यो सिनर्जी भन्छ एउटा कन्सेप्ट मात्रै Looking into minimizing transaction costs in CDM projects in the LDC. तर इनिसियली भएको छ नि गभर्मेन्टले स्ट्यान्डर्ड डिजाइनहरू निकाल्नु पर्यो नि एउटा मात्र कन्सर्न के थियो भन्दाखेरि यसले इमिसन घटाउने हो कि होइन कुन सेक्टरले फुड सप्लाई गर्छ फेरि कन्डिसन हो होइन हामीले चाहिँ त्यो क्याप राख्नु दुईटा कुरा हेर्न सकिन्छ एउटा फरेस्ट्रीमा नाम मलाई व्यक्तिगत हिसाबले भन्ने हो भने नामाको बारेमा बोल्दैन जस्तो अहिले चाहिँ जुन धेरैहरूले अहिले ब्ल्याक कार्बनको कुरा उठाएर हामी फस्दैछौँ बुझ्नु ब्ल्याक कार्बनको इस्यु फरेस्ट्रीसँगको रिलेटेड गरेर जुन हाम्रो हजुर बायोमासको बर्निङलाई इस्युलाई लिएर जुन हाम्रो डडेलो लाग्छ नि त्यो इस्युलाई लिएर हाम्रो कारणले ब्ल्याक कार्बन बस्यो भनेर स्नोको लागि त्यो जम्मै इन्डियाको खेल छ किनभने इन्डस्ट्रीहरूले राख्छ भन्नु भएन अनि हाम्रो यहाँका संस्था आइएनजी नाम नभन उनीहरूको काम पनि फेरि उतातिर खुसी पार्नु छ चाइना र इन्डियाको त्यसलाई कसरी इम्प्लिमेन्ट गर्ने भन्ने आफै सेल्फ एक्सप्लेनेसन अब यसमा चाहिँ अझै अब यो मिन्स अफ इम्प्लिमेन्टेसन भन्नाले अब यी चिजहरू एचिभ गर्नको लागि होइन हामीले अब के चाहिन्छ कसरी गर्ने के गर्ने भन्ने कुरा चाहिँ यिनीहरू चाहिँ त्यहाँ हुनुपर्छ डिफाइन हुनुपर्छ भन्ने र अब फाइनेन्सिङमा चाहिँ हामीले के भनेका छौँ भन्दाखेरि यो क्लाइमेट उसको लागि 1.5% अफ जिडिपी जुन अहिले ओडिएमा चाहिँ 0.7 जति आउँछ होइन र अब एडिसनल त्यसमा फाइनेन्सको जोडेर अब 1.5 भन्दछ त्यो क्लाइमेटको मात्र 1.5 भन्नु जिडिपी चाहिँ डेभलप कन्ट्रीलाई चाहिँ आउनुपर्छ भन्न खोजेको त्यो भयो भने अब त्यो के अरे रेगुलर होइन एकदम फिक्स्ड फन्डिङ चाहिँ सोर्स हुन्छ भन्न खोजेको अनि राइट टु सस्टेनेबल डेभलपमेन्ट यहाँ हामीले के भनेछ भने मिटिगेसनको नाउँमा फेरि हामीले चाहिँ डेभलपमेन्ट गर्न नपाउने अवस्था हुनु हुँदैन त्यसैले अब एकातिर मिटिगेसन छँदैछ तर उतातिर चाहिँ हामीले पनि डेभलपमेन्ट गर्ने चाहिँ हाम्रो राइट हुनुपर्छ अनि सेपरेट विन्डो फर टेक्नोलोजी डेभलपमेन्ट एन्ड ट्रान्सफर यहाँ चाहिँ अब हामीले चाहिँ टेक्नोलोजी डेभलपमेन्ट ट्रान्सफरमा चाहिँ खास गरेर अब बिहान अथवा हिजोदेखि हामीले कुरा गरेको चाहिँ आइपिआरको कुराहरू चाहिँ छ त्यो यहाँभित्र यो क्लियरली यहाँ हामीले आएको चाहिँ छैन तर त्यो आइपिआर र टेक्नोलोजी हामीले किन्दाखेरि पैसा चाहिँ चाहिन्छ होइन आइपिआरको चाहिँ पैसाहरू चाहिन्छ र तिनीहरूको लागि चाहिँ त्यहाँ चाहिँ एडिक्वेट अब एउटा सेपरेट विन्डोबाट टेक्नोलोजी हामीले किन्दाखेरि पैसा चाहिँ हुनुपर्छ भन्ने चाहिँ हामीले गरेका हौँ टेक्नोलोजी डेभलपमेन्ट एन्ड ट्रान्सफरमा चाहिँ इन्हेन्स इन्डिजिनियस टेक्नोलोजी नलेज एन्ड टेक्नोलोजी किनभने हामी चाहिँ हाइटेकमा मात्रै कुरा गऱ्यो भने फेरि भोलि हाम्रो इन्डिजिनियस नलेज एन्ड टेक्नोलोजी पनि हाल्न सक्छ भनेर इन्डिजिनियस नलेज र टेक्नोलोजीको चाहिँ भनौँ न डेभलप गर्ने कन्जर्भ गर्ने प्रमोट गर्ने पनि अब टेक्नोलोजी फाइनेन्स र टेक्नोलोजीभित्र आउनुपर्छ भन्ने हो र अर्को चाहिँ बेरियर फ्री क्लाइमेट फ्रेन्डली टेक्नोलोजी ट्रान्सफर अब अघिको फेरि आइपिआरमाथि फाइनेन्सको पनि जोडिन्छ यहाँ पनि जोडिन्छ होइन अब हामीलाई टेक्नोलोजी चाहिन्छ तर त्यो टेक्नोलोजी चाहिँ बेरियर हुनु भएन हामीले ल्याउँदाखेरि त्यसले हाम्रो एडाप्टेसन र क्लाइमेट उसमा चाहिँ काम गर्दाखेरि हामीलाई चाहिँदाखेरि त्यो चाहिँ बेरियर हुनु हुँदैन त्यहाँ पैसा
आवश्यक पऱ्यो, पैसा हुनु पऱ्यो, क्यापासिटी आवश्यक पऱ्यो, क्यापासिटी हुनु पऱ्यो। त्यसैले चाहिँ कुनै पनि टेक्नोलोजी बेरियरमा चाहिँ हामी अब एलडिसी अथवा डेभलपमेन्ट कन्ट्री अथवा हामी एडाप्टेसनमा फोकस गर्ने मान्छेले चाहिँ पाउनुपर्छ। लग्यो भने पछि हामी पछाडि पर्दैनौँ होइन। अहिले पनि कुरो उठाएर नै यिनीहरूले त्यो बेलै पनि उठाएको भन्ने कुरो चाहिँ पछिसम्म चाहिँ अब त्यो रेकर्डिङ भइराख्न सक्छ। हुन त अब हामीले नउठाउँदैमा अरूले पनि उठाउँदैन भन्ने छैन, अरूले पनि ल्याउला होइन, त्यो सँगसँगै जाने कुरा हो। तर हाम्रो पोजिसन के अरे हाम्रो शब्दहरू पनि अगाडिदेखि नै रेकर्ड गराइराख्यो भने हामीले अगाडिदेखि सोचेर रहेछ र छिटो छिटो हामीले पनि न्याप बनाएर हामी त्यसको बेनिफिटहरू पनि हामीले अगाडि लिन सक्छ होला भन्ने खालको चाहिँ मन्त्रीजीको कुरो सायद त्यो राम्रै हो कि दुईटै इस्युलाई रेकर्ड गरेको मेरो विचारमा मलाई लाग्यो अहिले हामी छलफल पनि गरौँ टेक्नोलोजी कुरोमा जुन मन्त्रीले हाम्रो आई थिङ्क इट्स भेरी भ्यालिड र हामी दुईटालाई सँगसँगै लिएर जान सक्नुपर्छ। नभए हाम्रो लर्निङ छ अब छिमेकी मुलुक इन्डिया र चाइनाले त्यत्रो चाहिँ सिडिएममा चाहिँ रेजिस्ट्रेसन गर्दाखेरि हामी 3 5वटा अब 15वटा भनौँ जतिवटा हामीले भयो भने प्रोसेस हामी वी आर अलरेडी लेट। आई थिङ्क इट्स भेरी भ्यालिड। अलिकति म सेयर गरौँ केन्जी त्यसमा त्यो सफिसियन्ट एलोकेसन अफ फन्ड फर एडाप्टेसन मिटिगेसनलाई छ नि बरु त्यसलाई नम्बर टर्म्समा राख्नु पाए हुन्छ कि 50-50 गर्ने हो कि कसरी सफिसियन्ट भनेर अलिकति ब्रड हुन्छ होइन, बरु त्यसलाई 50 फर एडाप्टेसन 50% फर मिटिगेसन राख्ने कि अथवा पर्सेन्टेज बेसिस। त्यो हामीले त्यो पनि छलफल गऱ्यौँ, तर हामीलाई चाहिँ 50% गर्दा हाम्रो चाहिँ मिटिगेसन भन्दा बढी एडाप्टेसनमा बढी चाहिने भयो हुनाले 60-40 भन्नु होइन। त्यसो भएर चाहिँ हामीले किन जुन कुरामा हाम्रो इन्ट्रेस्ट छैन त्यसमा पनि बराबर पैसा राखिनु भन्ने 60-40 भन्नु किनभने सफिसियन्ट भनेर त्यो क्वान्टिफाई गरेन भने चाहिँ अलिक गाह्रो हुन्छ कि भन्नु त्यसलाई नम्बरमा राख्न सक्यो। Through the LDC fund, because it's administered by the GEF, it's much easier for them to fund report writing than it is to fund projects on the ground. And if we've got this NAP process coming up now, they're more likely to say, yes, we'll give you money to write NAPs. Yeah. So we're just report writers, you know, not actually doing stuff on the ground. Yeah. So I think it's crucial that we, you know, push this issue that we now want to implement our NAPs as a crucial outcome, you know, and focus on that. As far as the fund for the RED, I think that's a very wise approach because I think the discussions on a market mechanism are going to take a long time. And you know, there needs to be some results-based funding for RED activities now, not just for measurements, but for results-based outcomes. And so we have to think about what is the nature of this fund. Is it going to be a window under the Green Climate Fund? Is it going to be a new fund established? So you need to think about that discussion. But I think you're very wise to sort of push for clearly a fund as a starting point, you know, to get results-based actions under RED as soon as possible. Finance, the sufficient, I suspect that's already been resolved. I think in the wording in 1 CP17 says equal treatment for adaptation and mitigation. So they've already sort of decided on a 50-50 split, but we have to make sure that that happens. It's unclear language, but nevertheless, you can still keep pushing the 60-40. You know, it helps us to keep pushing those issues. But you've got to, with all these agenda items, you've got to make sure that is this an ongoing agenda for the LCA, or is this going to be transferred into other discussions? But I think you've got some very good ideas here. Thank you. Thank you. We focused our discussion mainly on the question that Jan raised earlier in the presentation. So what are the key elements that need to be included in the work program of ad hoc working group and urban platform for enhanced action? There should be adequate discussion about what are the issues that need to be discussed under ADB in the upcoming session in Doha. So after the detailed discussion in Doha, the key issue need to be prioritized. So we need to prioritize the key issue, and we need to list out that what are the issues that need to be further built, what are the issues which need further information. So we could
put those issues to organize the workshop in the coming days, so that the workshop could come up with some kind of recommendation which would be helpful for us to build on the issue that we have identified in the Doha. Regarding the time frame, I will come in detail about this in the procedure of work. Regarding the time frame, it is very much similar in line with what the LDC had put on its submission on the ADP. The draft document of the legally binding deal should be prepared 1 year before the final deal, before COP21, so that we will have adequate time to discuss on the draft paper, so that we could provide input on it based on the discussion. We could have a sufficient time to discuss it at the national level as well. So there should be a clear timeline with a clear milestone, and it's moreover in line with the LDC submission. In LDC submission, we have clearly listed out the activities, which activities should be concluded by 2013, which by 2014, and which should be concluded by the end of 2015. So what would be the procedure of work? As I said earlier, it should be the key areas are to be identified by Doha. Technical areas which need further clarification should be proposed for the workshops. The remaining issues should be negotiated at the round table with the engagement of the negotiator. We are not that much, we didn't propose the high-level discussion at the initial stage. If required, that could be organized at a later stage, but first of all, the issue need to be discussed at the negotiation level. What are the key principles? The CBDR, common but differentiated responsibility with respective capabilities, which has been already agreed in the convention, and it should be based on the science. So the upcoming IPCC report could also be helpful to build on the negotiation in the coming days. It should be the legally binding deal with the compliance. The area coverage should be the issue identified in the Bali Action Plan, and the more the focus of all these presentations, where I would like to do is, there should be the synergy of the already established institution on all these key areas. Like in adaptation, we already have under the Cancun adaptation framework, we already have adaptation committee. Under the finance, we have a standing committee, and the Green Climate Fund and the Green Climate Board for the Green Climate Fund. In technology, under the technology frame mechanism, we already have a technology executive committee and climate technology center and network, which will be decided by the upcoming COP. And there is a Durban Forum for capacity building, something like that, under capacity. So all these institutions and all these mechanisms should be addressed in the deal that we are going to get, that we are advocating by 2015. Commitment and the level of ambition. The commitment taken under the Kyoto Protocol should be continued, whichever the country have already taken. And the country which are not included, which have not ratified the Kyoto Protocol, there should be a mechanism to make the new deal should also include those countries which are not included in the Kyoto mechanism. As well as the mechanism should be developed to address the gradual upgrading of the parties from the non-annex to the annex countries. On MRV, we focus on two main aspects: reporting and verification of finance and the mitigation action. So whatever the support that the developed country do for the developing country, that should be transparent, that should be verified, as well as the mitigation action should also be. So we didn't went in detail to all these aspects, but there should be a clear mechanism, clear aspect which will clarify in the coming days. Thank you. Comments from floor. हाम्रो चेयर चाहिँ चेयर नै हुनुहुन्थ्यो है, एलडीसीको चेयर। माथिमा सर चाहिँ हाम्रो चेयर हुनुहुन्थ्यो र हामी सबैले रिपोर्टिङ गरेको थियौँ। Legally binding enforcement of that process. So I think we've just got to find wording which just transfers the outcomes of the LCA work and puts it straight into the Durban platform without going into a lengthy discussion of what the issues should be incorporated. Old wine, new bottle. Yes, old wine, new bottle. Exactly. No, but more Can important. you little bit elaborate on the One mechanism? better wine. Better wine. What commitment? What commitment? Can you elaborate more what alcohol. commitment? What does it mean? Gradual upgradation of parties from non-annex to annex. Yeah. So the What first does it mean? two bullet point are what we tried is should be the provision to
to upgrade those countries in Annex. Annex means there are two Annex again. Annex 1 which has to take commitment and Annex 2 which has to provide funding for developing countries. On the level of ambition, because the level of ambition again links to point number 4, because if you have a greater level of ambition, there's going to be more emission reductions, and the more emission reductions is going to be linked with the adaptation funding on the adaptation fund, because 2% of that funding comes from the CDM levy for adaptation implementation. So I think we have to push on higher level of ambition, because we are talking about raising funds for adaptation, and that is one source that we've identified under the KPCP1. So that's very important as to raise the level of ambition to 45% for 2020 in probably the KPCP2. Then the KPCP2 should immediately start in 2013, given we have the provision application to avoid the time gap. And we are looking on to the linkages of adaptation, and we are just looking into these things, because at the moment all LDC countries are talking about NAPA implementation, and there's no fund in the LDC fund. So probably we should think of increasing the level of ambition. That will again leverage funding for adaptation, and probably we should now increase 2% to 3% probably, and 1% should go for NAPA implementation in the LDC fund probably. That will be something we should look into. I don't know, that just came to my mind. 2% goes for adaptation funding, and we can increase 1% more that goes for the LDCF fund, and that's for NAPA implementation. And that's very nice. Like now we should look into prioritizing CDM in LDCs, because probably the CDM projects that we could do could also be linked with adaptation. So adaptation mitigation going together. That should be kept separate from CDM, because it's still a very technical issue, a lot of discussions, and we don't want to complicate it with CDM. And like LDCs and AOCs mentioned, it's no to AUs for carryover. Because we have some countries who've done good, probably, okay, they have some AAUs, but what about countries that have not met the targets, for example, Canada? So I think Russia should be given a pat on the back and say, well done. And countries like Canada should be looked into, because they have not met the targets. And if some countries are opting out from the KPCP2, I mean, they should not be given access to the flexible mechanism options for countries that are not in the CP2. And on number 9, we had one more. I mean, in the second Kyoto Protocol for the KPCP2, we've seen that CDM projects have taken a very high transaction cost. So if we are looking into prioritizing CDM projects in LDCs, we should look into how these transaction costs should be minimized, at least for LDCs, and the grassroots people could benefit from the CDM projects. मैले आफ्नो प्रेजेन्टेसनलाई 4 भागमा बाँडेको छु। एउटा नेगोसिएसनमा हामी जाँदाखेरि त्यसको गाइडलाइनहरू के हुन्छ, हामी केबाट गाइडेड हुन्छौँ। नम्बर 2, नेगोसिएसन्स इन जनरल के हुन्छ, हामी कसरी गर्छौँ। अहिले हाम्रो चाहिँ भनौँ न, अहिलेको एडमिनिस्ट्रेटर हामीले जाहिर खाँदाखेरि नेगोसिएसन भने चाहिँ त्यस्तो केही पनि थिएन। त्यो सेक्सन अफिसरले त केही पनि गर्नु पर्दैन थियो भने पनि हुन्छ। तर अहिले हामी यस्तो अवस्थामा छौँ, एभ्री डे जसो सेक्सन अफिसर लेभल यो इभन तलकोले पनि चाहिँ केही न केही नेगोसिएसन गरिरहेकै हुन्छ। त्यस कारण चाहिँ मैले त्यो सन्दर्भमा यो नेगोसिएसन मेरो सेकेन्ड पार्ट त्यता हुन्छ। अनि मल्टिल्याटरलिजमको एउटा ओभरभ्यू चाहिँ मैले प्रेजेन्ट गर्ने कोसिस गर्छु। यो कहाँबाट आयो, कसरी सुरु भइरहेछ, अहिलेको चाहिँ रूपमा कसरी आयो भनौँ न, युनाइटेड नेसन्स अन्तर्गत हामीले कसरी चाहिँ यो नेगोसिएसन गरिरहेछौँ र हामीले त्यसबाट के एक्सपेक्ट गरिरहेको हुन्छौँ, त्यो कुराहरू चाहिँ म गर्छु। लास्टमा यसो टाइप गर्दै जाँदाखेरि होइन, त्यो डाइनामिक्स त भयो, अब मेरो के छ त, मैले के भन्न सक्छु त, के सजेसन छ मेरो भन्ने लागेर मैले त्यसै, यो कुनै नयाँ सजेसनहरू यसमा छैनन् होला, तर मैले जे होस् 2-4वटा सजेसनहरू पनि राखेको छु। सो यो भागलाई अब म सुरु गरौँ। द फर्स्ट गाइडलाइन त हाम्रो चाहिँ वी रिप्रेजेन्ट नेपाल। कुनै पनि नेगोसिएसनमा जाँदाखेरि वी गो देयर एज ए नेपाली, त्यो त पुरै भएन। अनि त्यसपछि
अब यो फरेन पोलिसी र डोमेस्टिक पोलिसीको हामीले पढिरहेछौँ, हामीले भन्छौँ फरेन पोलिसी इज एन एक्सटेन्सन अफ डोमेस्टिक पोलिसी। हामी त्यति प्रिपेयर भएर चाहिँ नेगोसिएसनहरूमा यो इन्टरनेसनल मिटिङहरूमा जाने चाहिँ हाम्रो चलन अझै बसिसकेका छैन। अब यो प्रिपरेसनमा पनि चाहिँ हामीले त्यसलाई बाँडेर जस्तै प्री नेगोसिएसन स्टेजमा के गर्ने, ओपनिङ स्टेजमा कसरी कसले ओपन गर्ने, अनि बार्गेनिङ स्टेज हुन्छ, त्यसको कम्प्लिकेसन एउटा अनि अप्ठ्यारो टेन्सन स्ट्रेसको अवस्था आउँछ, त्यति बेला के गर्ने होइन। हाम्रो जेनरली कस्तो हुन्छ भने हामी गयौँ त्यसपछि लिडरले बोल्यो भने म पछि पर्छु कि भनेर मलाई केही थप्न परिहाल्ने, त्यस्तो किसिमको चाहिँ त्यो हाम्रो के कल्चरहरू चाहिँ त्यस्तो थियो चाहिँ यो फेज। म यता यसमा पनि म डिटेलमा गइनँ। अब प्रिपरेसन गर्दाखेरि हामीले मेनली ध्यान दिनुपर्ने कुराहरू हाम्रो अब्जेक्टिभ के हो, के एचिभ गर्न गइरहेछौँ हामीहरू, के भेरिएबलले यसलाई चाहिँ एफेक्ट गरिरहेको हुन्छ, हाम्रो चाहिँ पोसिबल विकनेसेसहरू के हो, पोसिबल स्ट्रेन्थ हाम्रो स्ट्रेन्थहरू के छन्, अनि चाहिँ हामीले कतिसम्म कन्सेसन दिन सक्छौँ, यी सब कुराहरू। अनि हामीले देखिरहेको अब फेरि चाणक्यतिर लैजान मन ला सामदाम दण्डभेद भनेर चाहिँ अब त्यो छँदैछ। थिएटर सुड ह्याभ ए क्विक माइन्ड बट अनलिमिटेड पेसेन्स। लिमिटलेस पेसेन्स चाहिन्छ। नो हाउ टु डिसेम्बल विदाउट बिङ अ लायर, inspire trust without trusting others, and be modest but assertive. Charm others without succumbing to others' charm. I think यो नेगोसिएटरमा हुनुपर्ने चाहिँ यो क्वालिटी है। अब लास्टमा गएर अब चित्त बुझेन भनेदेखि हामीले चाहिँ फर्मली नो भन्न सक्नुपर्छ। तर यो कुरा अलि मिलेन अनि हामी चाहिँ यसलाई विचार गर्छौँ, हामी चाहिँ क्यापिटलमा फर्केर जान्छौँ, अनि त्यसपछि हामी सरसल्लाह गर्दा कि नो विल कम ब्याक टु यु भन्ने किसिमको नो तैँले भनेर मात्रै हुन्छ भन्ने किसिमको मेरो गोरुको 12 टक्का भन्ने चाहिँ नेगोसिएसनमा हुँदैन। न उनीहरूको अर्को साइडको हुन्छ, न हाम्रो नै हुनसक्छ। अनि तल चाहिँ मैले एउटा चाहिँ प्याराग्राफ लेखेको छ, जेनरली चाहिँ यो एम्बासडरले हो गर्ने भन्ने पनि हुन्छ। म एम्बासडर भएर आएको भएर, तर एम्बासडरको कस्तो हुन्छ भन्दाखेरि अरूतिरको पनि देख्दाखेरि यो ठ्याक्क फिट हुने लाग्यो र अनि मैले यहाँ राखिदिएको छु। यो जस्ट जानकारीको लागि हो। अनि यो इन्टरमिनिस्टेरियल इन्टरेक्सन भन्ने त अब यो पछि आइहाल्छ। अब नेगोसिएटरका के स्किलहरू हुँदा है सेल्फ एक्सप्लेनेटरी छन् यो, त्यस कारण चाहिँ म यतातिर गइनँ। अनि एउटा कुरा चाहिँ मलाई भन्न मन लागेको के भन्दाखेरि बाइल्याटरलमा अथवा मल्टिल्याटरलमा को लिडर छ, लिडर अफ द ग्रुप, द्याट काउन्ट्स अ लट। अलि त्यस्तै किसिमको मान्छे, अलि स्ट्यान्डिङ भएको मान्छे, अलि क्रेडिबिलिटी भएको मान्छे गयो भनेदेखि नेगोसिएसनमा फरक पर्छ। अब बाइल्याटरलमा त फरक परिहाल्छ। हाम्रो के अरे प्रोफेसर यदुनाथ खनालजीले भन्नुहुन्थ्यो यो नर्दर्न चेक पोस्ट थियो नि, त्यो हटाउने बेलामा जसरी टिम गठन भयो नि, जाँदाखेरि चाहिँ अब जसरी टिम गठन भयो त्यसले पनि अलिकति फरक पारेको थियो भन्नुहुन्थ्यो उहाँले। तर कतातिर के कन्ट्रिब्युट गर्न सक्ला पनि भन्ने चाहिँ हाम्रो सेलेक्सनमा टिम बनाउँदाखेरि हुँदैन। ऊ मेरो पिए, ऊ यताको भनेर चाहिँ सबैलाई हाल्नुपर्छ, प्रेजेन्टेसन हुन सक्दैन। हाम्रो यो चाहिँ जुन प्रोट्र्याक्टेड ट्रान्जिसन छ, हामीले चाहिँ जसरी चाहिँ अब अहिले यो अन्यल अस्थिरता र अलमलको चाहिँ वातावरणमा छौँ, हामीले यो जियो पोलिटिक्सलाई राम्रोसँग म्यानेज गर्न नसकेर अब लिडर्स आर मिसम्यानेजिङ। अब यसले कहाँ कता लगेर पुर्याउने हो, अब त्यो अर्कै छुट्टै विषय हुन्छ त्यसरी। अनि अर्को चाहिँ यो चार्ल्स इक्ले भनेको चाहिँ हाउ नेसन्स नेगोसिएट भन्ने फेरि यो फेरि डिटेलमा छ, धेरै कन्ट्रीहरूको केसहरू चाहिँ यसमा बताएको छ। यहाँलाई इन्ट्रेस्ट लाग्यो भने हेर्नुभयो। अब त्यो एग्रिमेन्ट हुँदाखेरि कुनै एक्सटेन्सन गर्नुपर्ने हुन्छ, कुनैलाई नर्मलाइजेसन, रिडिस्ट्रिब्युसन, यी सब इनोभेसन टाइपका कुराहरू आयो। अब नेगोसिएसन स्ट्रेटेजी, अब नर्मेटिभ स्ट्रेटेजिज, एसर्टिभ स्ट्रेटेजिज, एभोइडेन्स स्ट्रेटेजिज, अब चाहिँ अब अलिअलि
चुप लाग्ने हो कि यो जापानिजहरूको यो त माउथ इज द रुट अफ अल ट्रबल्स हो। त्यस कारण चाहिँ उनीहरू कम बोल्छ अलिकति मन परेन भने खुट्टा गर्न थाल्छ। अनि त्यसको त्यो फेसियल एक्सप्रेसनले पनि चाहिँ त्यो थाहा दिन्छ कि उनीहरू यी सब कुराहरू। अनि बाइलेटरल मल्टिल्याटरल नेगोसिएसन दुवैमा तीनवटा चाहिँ सिचुएसन हुन्छ जनरली। एउटा आइडियल सेटलमेन्ट के हुनसक्छ, रियलिस्टिक सेटलमेन्ट के हुनसक्छ, अनि एउटा फलब्याक पोजिसन त्यसलाई चाहिँ बेस्ट अल्टरनेटिभ। अलिकति डिप्लोमेटिक रिसोर्सेस स्किल्स, मैले फरेन पोलिसी इस्टाब्लिसमेन्ट भनेको छु। अहिले त सबै मन्त्रालयले नेगोसिएट गरेर हुन्छ, तर चाहिँ एउटा प्रपर कोअर्डिनेसनको लागि, एउटा प्रपर रिजल्टको लागि, इफेक्टिभ रिजल्टको लागि मलाई लाग्छ यो फरेन मिनिस्ट्री थ्रु अथवा कसैले कोअर्डिनेट गर्यो भनेदेखि असाध्यै राम्रो हुन्छ। त्यसको लागि चाहिँ फरेन मिनिस्ट्री सबैतिरको यो इस्टाब्लिस्ड कन्भेन्सन फरेन मिनिस्ट्रीले गरेर आउँछ। हामीलाई त केही चाहिँदैन है, तर इन्टेलिजेन्स रिपोर्ट्स अन पोलिटिकल एन्ड इकोनोमिक इस्युजहरू के छन्, इभन इन्क्लुडिङ अन क्लाइमेट चेन्ज, यसबाट चाहिँ क्लाइमेट चेन्जबाट कस्तो के असर गरिरहेछ, त्यसका ड्राफ्टिङमा चाहिँ अगाडि गयो त्यो शब्द एउटा बिचमा राखिदियो कहाँबाट आएछ त्यहाँ त्यसैमा चाहिँ खेलिरहेको हुन्छ कि। त्यस कारण चाहिँ यो ड्राफ्टिङ स्किल भन्ने चाहिँ यो नेगोसिएसनमा जाँदाखेरि इट्स भेरी इम्पोर्टेन्ट। हामीलाई रिसर्च पनि चाहिँदैन, डेभलपमेन्ट पनि चाहिँदैन, हामीलाई इन्टेलिजेन्स रिपोर्ट नै चाहिँदैन। गृह मन्त्रालय त्यसै चलिरहेको होला, त्यो इन्टेलिजेन्स रिपोर्ट त चाहियो नि त। यो मुलुक यस्तो अवस्थाबाट गइरहेछ, नो इन्टेलिजेन्स रिपोर्ट, नथिङ। अब अहिले बाहिरतिर जाँदाखेरि हामीहरूलाई एकदम चाहिँ भनौँ न बिजनेस ह्यान्डबुक, सबै ह्यान्डबुक, अब चाहिँ इकोनोमिक डिप्लोमेसीको ह्यान्डबुक भनेर हामी एउटा बनाउन सक्छौँ नि त। हामी त काम गर्न सक्छौँ नि, तर त्यो छैन। त्यो इन्फर्मेसन नलिकन हामी जान्छौँ। यो थिङ्क ट्याङ्कहरू, म त भन्छु सर इफ यु क्यान डु इट, गभर्मेन्ट फन्डेड रिसर्च इन्स्टिट्युसन तुरुन्तै सुरु गर्नुपर्छ। गभर्मेन्ट फन्डेड। म भनौँ इन्डियाको हाम्रा साथीहरू, हाम्रा नेताहरू गयो भने ओहो साउथ ब्लक भनेर आउँछन् होइन। साउथ ब्लकमा कसले कसले सपोर्ट गर्छ, एउटा आइबिएसए भन्ने छ, फुल्ली गभर्मेन्ट फन्डेड। अर्को आरआइएस भन्ने छ, रिसर्च एन्ड इन्फर्मेसन सिस्टम भन्ने छ। अर्को सेन्टर फर पोलिसी रिसर्च, त्यसमा फेरि चाहिँ ग्रान्ड प्रोफेसरहरू हुन्छ। अहिले हेर्दाखेरि चाहिँ अब भनौँ न हिमालयन बेल्ट, पुरै हिमालयन फ्रन्टियर, मैले अघि भने नि जियो पोलिटिक्सको कारण पनि यो हाम्रो प्रोट्र्याक्टेड चाहिँ उसको एउटा कारण हो भने हिमालयन फ्रन्टियर एकदम चाहिँ इमर्ज भइरहेछ, इम्पोर्टेन्ट भइरहेछ सबै बाहिरको लागि। हामीले बसेर हिमालको इम्पोर्टेन्ट त्यो फ्रन्टियरको महत्त्वै बुझेका छैनौँ, अथवा हामीले नेपाली हुनुको महत्त्व बुझेका छैनौँ भन्छु म। नेपालमा बसेको महत्त्व त बुझ्दै बुझेका छैनौँ, नेपाली हुनुको महत्त्व बुझेका छैनौँ, हामीले नेपालको महत्त्व बुझेका छैनौँ। अहिलेको यो इमर्जिङ ग्लोबल स्ट्राटेजिक जुन चाहिँ सिनारियो छ, आउटलुक छ, त्यसमा चाहिँ अहिले इन रिसेन्ट रिपोर्ट्स मैले पढिरहेको रिपोर्टमा नेपाल चाहिँ इमर्जिङ कन्ट्रिजको फरेन पोलिसीमा पर्मानेन्ट 5 को मेजर पावरको चाहिँ फरेन पोलिसीको रिपोर्टमा हाम्रा छिमेकीहरूको फरेन पोलिसीमा नेपाल इन्भेरिएबली फिगर गरिरहेको छ। तर बिकज इट हेज ए भेरी कम्पिटेन्ट एन्ड प्रोफेसनल फरेन सर्भिस, पाकिस्तानले अहिले पनि यस्तो अवस्थामा पनि ओआइसी भने 54 कन्ट्रिज हुन्छन्, अर्गनाइजेसन अफ इस्लामिक कन्ट्रिज, त्यसको लिडरसिप लिन्छ, त्यसको बिहाफमा बोलिरहेको हुन्छ सबैतिर, किनभने यसको फरेन सर्भिस एकदम स्ट्रङ छ। अब हाम्रो कुरा गरौँ न, हामी चाहिँ अब इन्डियाको छिमेकी, यहाँ हामी कहाँ एकपटक चाहिँ कति 15-20 जना एकैपटक चाहिँ हाम्रो 10-15 जना चाहिँ बहिनीहरू आएछन्, बहिनी छोरीहरू जो आए, अनि त्यसपछि अरू 4-5 जना केटाहरू आए, अनि त्यसपछि तिनीहरूलाई तालिममा इन्डिया पठाउनु पर्यो भन्दाखेरि इन्डियामा तालिम दिन जान दिएर हाम्रो चाहिँ त्यो के अरे कमिटी, इन्टरनेसनल रिलेसन कमिटी एन्ड ह्युमन राइट्स के भन्नेले इन्डियामा गयो भने त त्यसै ब्रेन वास गर्छ के भन्ने। अब के कारणले, कन्क्लुजन मैले अहिले दोस्रो चाहिँ लाइन लेखेको छु, जोन एफ केनेडीले भनेका थिए, लेट अस नेभर नेगोसिएट आउट अफ फियर, बट लेट अस नेभर फियर टु नेगोसिएट।
नडरौँ नेगोसिएट गर्न, तर डरले कहीँ पनि नेगोसिएट नगरौँ, केही पनि एग्री नगरौँ हामी। अब हामी चाहिँ अब थर्ड कोटेसन चाहिँ डग ह्यामरसोल्डको मलाई राम्रो लाग्यो र मैले लेखेको छु। यो युएनमा हामी जान्छौँ। अब आजै चाहिँ हाम्रो परराष्ट्र मन्त्री जानुभयो, कति 9-10 जना कतिको डेलिगेसन लिएर जानुभएको छ। त्यस हामी एभ्री इयर जान्छौँ। हाम्रो चाहिँ त्यहाँ नेगोसिएसन भइरहेको हुन्छ, फर्स्ट कमिटी, सेकेन्ड कमिटी, थर्ड, फोर्थ, फिफ्थ कमिटी, एकदम नेगोसिएट हुन्छ त्यतातिर। अब हामी भर्खर रियोबाट फर्केका छौँ, हामी वहाँ डेनमार्क पुग्यौँ, कोपेनहेगन, अनि त्यसपछि अब दोहा जान्छौँ। सबै त्यो युएनकै एजिजमा भइरहेछ। जेनेभामा पनि नेगोसिएसनहरू एकदम युएनकै एजिजमा भइरहेछ। सबै युएनले सबै गर्छ भन्ने नठानौँ। त्यसको लागि डग ह्यामरसोल्डको भने युनाइटेड नेसन्स वाज क्रिएटेड नट टु टेक द ह्युम्यानिटी टु हेभन बट टु प्रिभेन्ट इट फ्रम गोइङ टु हेल। युनाइटेड नेसन्सले सबै सल्भ गरिदिँदैन हाम्रो। तर के भन्दाखेरि अब एपार्थेड, डिकोलोनाइजेसन, कोडिफिकेसन अफ इन्टरनेसनल ल, पोभर्टीलाई जसरी ल्याएर हाइलाइट गर्नु पर्थ्यो, जेन्डर इस्युहरू जसरी चाहिँ प्रोमिनेन्टली अगाडि ल्याउनु पर्थ्यो, युनाइटेड नेसन्स नभएको भएदेखि त्यो गर्नै सकिन्न थियो। कलेक्टिभ सेक्युरिटीका कुराहरू अब हामीले चाहिँ हामी अहिले चाहिँ हामी पोस्ट कन्फ्लिक्ट सिचुएसनमा भए पनि त्यहाँ गएर हाम्रो परराष्ट्र मन्त्रीले अरूले जति टाइम पाउने हो त्यति टाइम पाउँ, उहाँ के बोल्नुहुन्छ त्यो आफ्नो कुरा, तर के भने टाइम त पाउँछ मल्टिल्याटरल। त्यसकारण नेपालको लागि मल्टिल्याटरल फोरम इज भेरी इम्पोर्टेन्ट। मल्टिल्याटरलिजम हाम्रो फरेन पोलिसीको बहुत महत्त्वपूर्ण पक्ष हो, इनेमिटेबल, इन्डिस्पेन्सिबल र भेरी इम्पोर्टेन्ट एस्पेक्ट। हामीले यो चाहिँ यो नेगोसिएसनमा के अरे यो मल्टिल्याटरलमा हामीले चाहिँ ग्रुपमा लाइक माइन्डेड कन्ट्रीहरूसँग, लाइक माइन्डेड चाहिँ हाम्रो साथीहरूसँग मिलेर हामीले चाहिँ एचिभ गर्न सक्छौँ, नगर्ने होइन। तर के भन्दाखेरि पहिल्यै त चाहिँ हाम्रो स्टेप घरबाट सुरु हुनु पर्यो। घरबाट हामी सुरु गरेर हामी तयार भयौँ भनेदेखि हामीले निकै राम्रो गर्न सक्छौँ। हामी मेहनती पनि छौँ, हामी राम्रो गर्न सक्छौँ। तर के भन्दाखेरि पहिला त हामीले घर ठिक गर्नु पर्यो। घर ठिक गरेपछि चाहिँ अनि हामी तयार भएर उता जानु पर्यो। मैले फेरि रिपिट गर्छु, नो वान क्यान अन्डरमाइन अस इफ वी डु नट अन्डरमाइन, इफ वी डु नट पुल इच अदर्स लेग्स। आई थिङ्क with that I conclude, I stop here. Thank you very much. यति यसरी चाहिँ सुनिदिनु भएकोमा चाहिँ आई एम ग्रेटफुल टु यु अल। अब भन्नुहोस् तपाईँले पहिला क्वेसन उठाउनु भएको थियो, के हो क्वेसन हो कि के हो प्लिज। त्यहाँ के हुन्छ भने ओहो युएनमा गएर बोलिरहेको छ, युएनको एक्सेप्टेड ल्याङ्ग्वेज के हो, त्यसबाट बाहिर नजाउँ, युएनलाई नचिडाउँ भन्ने हुन्छ कि त्यो होइन। हाम्रो नेसनल पोजिसन के हो त्यतातिर जाने भन्ने चाहिँ म त्यो स्कुलको मान्छे है। अब तपाईँको जहाँसम्म स्टेट र नन स्टेट एक्टरको कुरो छ, यहाँ भने नि अघि भन्दाखेरि कति ठाउँ चाहिँ युज गरे होला। यो मल्टिल्याटरल नेगोसिएसनमा गभर्मेन्टका रिप्रेजेन्टेटिभ मात्रै, गभर्मेन्ट अफिसियल्स मात्रै जाँदैन, एनजिओज पनि जान्छ, नन गभर्मेन्ट भन्दाखेरि नन स्टेट भने। अब चाहिँ भनौँ न जति बेला कन्फ्लिक्ट चलिरहेको थियो नि, इन्सर्जेन्सी गइरहेको थियो नि, अब स्टेट एकातिर भयो, नन स्टेट त अर्कै थिए नि त होइन। नन स्टेट त तर भन्दा त्यो युएनमा चाहिँ त्यो जेनरली एक्सेप्टेड उसमा चाहिँ आउँछ। होइन भइहाल्छ, किन नहुने। मैले त्यसैलाई एक्सेप्ट गर्नुपर्छ, मैले त तपाईँलाई भनिहालेँ नि। कुनै अब युएनको यो एक्सेप्टेड ल्याङ्ग्वेज छ, फर्मेट छ, त्यसैलाई मात्रै राखेर त्यही वर्डिङ राखेर भाषण गर्नुपर्छ भन्ने मान्यताका साथीहरू पनि मैले भेटाएको छु आफ्नै साथी। तर म त्यसबाट कहिले पनि गाइडेड भएन, म हुँदैन र हुनु हुँदैन। किनभने हाम्रो नेसनल पोजिसन के हो, अब युएनको कति बेला एक्सेप्ट गरेका थियो होला होइन। तर के भन्दाखेरि हाम्रो चाहिँ के छ, हामीलाई के सुट गर्छ, हामीले कसरी राम्रो काम गर्न सक्छौँ त्यतातिर जाने हो। नन गभर्मेन्टल भन्दा केही छैन। तपाईँले नन स्टेट भने चाहिँ सरकार बाहिरको मात्रै भने हो, अरू होइन केही, बुझ्नु भएन। यसरी भाषा बुझ्ने अर्को कुरा स्पिरिट बुझिन्छ, तर चाहिँ त्यो शब्द चाहिँ ठिक हो कि होइन, त्यो स्पिरिटलाई बुझ्नुहोस्। यो मैले युज गरेका शब्द होइन, यो यसरी वाइडली युज हो यो। जस्तै अब हामीले नेगोसिएसन गर्दाखेरि चाहिँ अब प्रिन्सिपल भनौँ थ्योरिटिकल कुराहरू, यस्तो कफी ब्रेक गर्ने, यसलाई लम्ब्याउने, यसलाई उ गर्ने, यस्ता अलिक स्ट्राटेजिक कुराहरू हुन्छ नि।
यो कुरो त दोहोरो पक्षले नि त्यो कन्भर्सेसन टेबलमा बस्दाखेरि त्यो दोहोरो पक्षले कुरा बुझेको हुन्छ होला भन्छु है मैले त्यो बेलामा। अनि त्यस्तो बेलामा चाहिँ जब त्यो कुरा कुनै अब अलिकति अब सेटल हुन सकेन त्यो कुरा गर्दाखेरि त्यस्तो लामो डायलग जाने होला होइन। अब त्यो गर्दाखेरि अनि त्यस्तो बेलामा चाहिँ धेरै के कुराले चाहिँ अब एउटा सेटलमेन्टतिर चाहिँ नि अब लानलाई चाहिँ मद्दत पुर्याउँछ त्यसमा। जस्तै दोहोरो पक्षलाई नै यसले यसो गर्नु खोज्छ यसो गर्ने त्यो अन्दाज पाइन्छ नि त्यस्तो कुराहरू त्यहाँ कुरा गर्दाखेरि त। अनि त्यस्तो बेलामा चाहिँ कस्तो पोइन्टमा जानु त्यो जुन सर्टेन कमन पोइन्टमा जानको लागि कस्तो कुराहरूले चाहिँ नि त्यसलाई चाहिँ सहयोग पुग्छ भनौँ न एकजना जाँदाखेरि चाहिँ सर्टेन स्टेजमा पुग्यो, कुरा मिलेन दुईतिरको होइन, दुईतिरको कुरा मिलेन। अब कुरा कसरी मिल्छ त भन्ने न हो, त्यही होइन। त्यो मिलाउनको लागि त्यो मिलाउनको लागि त्यहाँबाट अगाडि बढेन है, त्यहाँबाट अगाडि बढेन भनेदेखि अब त्यसलाई के गर्ने त? त्यहीँ बसेर चाहिँ गर्न थाल्यो भने त हेर्नु धेरै धेरै कुराहरू निस्कन्छन्। अनि त्यसलाई अलि डिटेन्सनाइज गर्नको लागि, अलि डिस्ट्रेस गर्नको लागि यसो चाहिँ सानो ब्रेक लिने, अथवा चाहिँ ओहो यो उसमा त चाहिँ मैले त क्यापिटल कन्सल्ट गर्नुपर्छ भन्ने। अनि भनौँ न त्यहाँ जुन टेन्स इन्भाइरोमेन्ट हुन्छ त्यसलाई कसरी कम गराउन सकिन्छ के त्यहाँ हेरेर चिया खान जाउँ भन्यो होइन। अब चिया खान गएपछि त त्यो नेगोसिएसन टेबलमा नबसेपछि त अलि इन्फर्मल्ली पनि कुरा गर्न सकिन्छ नि। त्यसरी हामीले गर्ने गरेको त्यसरी चाहिँ एक दुईवटा उसमा परेको छ। लर्निङ सेसन फर मी, मैले चाहिँ धेरै कुरा सिक्ने मौका पाएँ। थ्याङ्क यू भेरी मच। Particularly, we can bargain our assets. These are things that people at the international level think are important within your country. So these could be areas of physical or cultural importance that people want to protect. So this is a crucial issue, say for Nepal. The Himalayas are seen as an international asset, and if we're seeing glacial melt and things like that, that's one of the things that the international community don't want to happen. So that's one of your bargaining assets because of the physical beauty that you have in your country. There are also other political assets, and this is worth doing a bit of research on that you may have. And one of the political assets that you have is that each member country gets to vote to vote for the members of the Security Council. And so that's quite important, and this is quite an important time at the moment. At the moment we have non-permanent members of the Security Council up for election. And so that gives your country some bargaining power to trade with other countries about who they're going to nominate. And from our own experience in Tuvalu, we're getting very odd offers of support from countries that are hoping to become elected to the Security Council. So Morocco is one of the countries who are doing this. So this is part of the process. We can also, bargain using our disadvantages. So this is things that we might have physical vulnerability or low levels of development or low income. And we can use that because we want to appeal to the international community for support and appeal to the international community that people are concerned about these issues. So these are some of the advantages and disadvantages that we can play with. So how do we build up our bargaining power in this context? This is the crucial way is to form coalitions, to remembering that within the UN context, where within the UN context we have to get a consensus view. So we have to form some sort of coalitions. So in the context of Nepal, being a chairing of the LDCs is an important part of that process of forming a coalition. There might be other sorts of coalitions that you want to build upon. Certainly, we have in the Alliance of Small Island States, as part of the Mountain Initiative, there may be a coalition of mountainous countries that could be you could use as a basis for a coalition.
You need to highlight your assets and disadvantages. So when you make a statement, you say, you know, you're highlighting your advantages or disadvantages to create your bargaining power. And of course, it's essential to gain the support of non-government organisations. They are informal negotiators in this process, non-state actors, we could call them, without getting killed. The negotiations we go through these days is negotiating COP agreements, Conference of Parties. And these are, we have an international agreement and then we decide, make decisions to progress these international agreements. So this is a process. Now, most COP decisions are in the form of a piece of text, and they have two forms to them. One's called a preamble text, and this is often you have the first few paragraphs of a decision are in what's called preamble text, which it sets the sort of framework, the principles behind what you're going to decide upon. So often they start with the words with an ing at the end of them. So they're recalling, noting, reminding ourselves. And you'll see some of these in that booklet that you've been given out, Taking the Floor, the words. So it's reminding ourselves of previous decisions. And then within the decision text you have what's called operative text. So this is the real decisions are made. So you'll see the words decides, agrees, or if you don't want something to be completely decided upon, you can use the words welcomes. So, and as we saw with the Copenhagen Accord, we